म यहाँ तपाईँहरू सबैजनालाई मारिदिनु सक्छु, त्यति माया लाग्दो रहेछ आउनु छोरीले। ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो। अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै। प्लानिङहरू नचलेको होइन, चलेको छ। उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन। तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ। बाइक चलाउने सिन कट हुने बित्तिकै समन युज टु कम एन्ड कम ओभर एन्ड हेल्प मी, क्या त्यसलाई पछाडि घुमाउन नि आइरहेको छैन राम्रोसँग। फिल्म लाइन भनेको चाहिँ एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन। सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन् होइन। अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीले आपत्ति छैन। एक माना रक्सीमा एउटा बच्चा बेचेका कथा छ, 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ, एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ। हरेक कथाहरू चाहिँ यसमा 7 वटा हामीले समेटेका छौँ। बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेका छ, एक्टिङको थ्रु आएको छैन, अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ। अब म कहिले पनि दबाब दिन, चाहे सलनलाई होस् चाहे सलिनालाई होस्, कहिले पनि दबाब दिन्न। उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो। अब मैले देख मैले चाहिँ अब हेर्दाखेरि चाहिँ म अब यसको जुन हाम्रो कन्सेप्ट छ, यसको स्टोरी लाइनहरू जुन छ होइन, त्यो सबै पनि मेरो ब्याक त्यो होइन ब्याक इन माई हेड त्यो चलिरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ यो अझ मिनिङफुल लागिरहेको छ होइन, अझ बेस्ट लागिरहेको छ। अनि आई होप तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सर। यो आउने बेला कस्तो थियो भन्दाखेरि मलाई चाहिँ एकदमै युनिक लागेको थियो कि यो कन्सेप्ट चाहिँ जुन तरिकाले भइरहेको छ होइन। अनि अब टु बी अनेस्ट, फर्स्टमा जब यो कुराहरू भयो, ड्याडले जब मलाई फर्स्ट टाइम भन्नुभयो यो एक्जिक्युट कसरी गर्ने भन्ने कुरा पनि मलाई अचम्म लागिरहेको थियो, डर पनि लागिरहेको थियो कि किनभने जसरी हामीले यसलाई प्रेजेन्ट गर्ने प्रयास सोचेको थियौँ होइन, त्यो अनुसार नभइदिने हो कि कस्तो होला भइरहेको थियो होइन। तर अहिले हाम्रो डिरेक्टर स्पेसली थ्याङ्क्स टु होइन हाम्रो रामजी रावतजी होइन, उहाँले एकदमै राम्रोसँग काम गरिदिइराख्नु भएको छ, एकदमै मिहिनेत पनि गरिदिइराख्नु भएको छ। त्यसले गर्दा फेरि रिजल्ट पनि पक्कै पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ। हिरोइन हुन्छ कि आज जस्तो लाग्यो, एकदमै राम्रो लाग्यो। दुवैजना एकदमै ब्युटिफुल देखेको छ स्क्रिनमा होइन, अनि अब उहाँहरूले गरिरहेको यो सिरिजमा पनि उहाँहरूको काम एकदमै राम्रो देखियोस् होइन, अब सङमा जस्तै त्यही नै उहाँहरूलाई अल द बेस्ट। ए त्यो अब सब ऊ बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो, अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै। प्लानिङहरू नचलेको होइन, चलेको छ। अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजी होइन, यो के पनि होइन ग भन्नुभएको यो सबै। अब म होइन मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सरन जस्तै, अब त्यो समयले बताउने छ, बिस्तारै आयो भने थाहा छैन। अहिले म मेरै काममा व्यस्त छु, त्यसैमै खुसी छु अहिलेसम्मको लागि चाहिँ। छैन छैन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै। होइन यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भने मैले केही गरेको छैन, आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो। सो मेन्टेन गर्नुपर्छ, जेरो फिगरमा आउनुपर्छ होइन, नो प्रेसर। त्यो भएर होइन, तर त्यो पनि हो, त्यसको लागि समय छ। म अहिले लिभमै छु, अझ 4-5 महिना ढुक्क छ, त्यो टाइम छ ब्याक टु नर्मल हुन पनि। हजुर, अब कस्तो हुन्छ त मलाई मात्र थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ। अब काम हो, गर्नै पऱ्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पऱ्यो, अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ। सो अब युज टु त हुनु पऱ्यो नि त। अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ होइन, ड्याड ममसँगै हुनुहुन्छ, त्यसले गर्दा फेरि अलमोस्ट 60% वरी कम्पनी छ। अभियसली गर्नु पनि त पऱ्यो नि होइन। अनि अब कस्तो हुन्छ नि, रेस्पोन्सिबिलिटीहरू आए पछाडि निभाउनु पनि पऱ्यो।
अब फर इक्जाम्पल अस्ति भर्खरै दुई दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन, त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन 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 यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त के भएको के होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन कि अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि र मजा पनि आइरहेको छ, रमाइलो पनि भइरहेको छ, त्यो खालको छ, चाहिँ एक्साइटिङ छ सबै कुराहरू। म यहाँ तपाईँहरू सबैजनालाई मारिदिनु सक्छु, त्यति माया लाग्दो रहेछ आउनु छोरीले परिआए खण्डमा हजुर एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सकिन्छ हजुर एकदम त्यो हुँदो रहेछ, टाइटलमा आउँछ हेर्नु त्यो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ नि, सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो यो नै यही हो, अरू चिजहरू भनेको सबै यस पछाडि आउँछ जस्तो एकदमै नसुते पनि मजाले हिँड्न सक्दो रहेछ उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिला सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ, अनि यो यो भिडियोमा भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो आज, अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन, मलाई यो अघि बिहानसम्म पनि खुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भएछ जस्तो लागिरहेको छ कि हजुर, त्यो चाहिँ लाग्यो हजुर आशा गरौँ हजुर हजुर छु सोचेको छु बाइक चलाउने सिन कट हुने बित्तिकै समन युज टु कम एन्ड कम ओभर एन्ड हेल्प मी क्या, त्यसलाई पछाडि घुमाउन नि आइरहेको छैन राम्रोसँग। फिल्म लाइन भनेपछि एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन। सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तो हुन् होइन, अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीले आपत्ति छैन। बाइक नसकेको 7 वर्ष भइसकेको थियो, अस्ट्रेलिया जानु भन्दाखेरि चाहिँ बाइक चलाउँथेँ, त्यसपछि चाहिँ चलाएको थिएन, सो एकदमै नयाँ एक्सपिरियन्स थियो, धेरै पछि चलाएको हल्लिरहेको थियो, जति पनि चलाए ठ्याक्क बाइक चलाउने सिन कट हुने बित्तिकै समन युज टु कम एन्ड कम ओभर एन्ड हेल्प मी क्या, त्यसलाई पछाडि घुमाउन नि आइरहेको थिएन राम्रोसँग। सलिनासँग काम त हामीले गरि पनि रहेको हुन्छ, ब्याक इन अस्ट्रेलिया पनि धेरै कामहरू गरिरहेको हुन्थ्यो होइन, तर हजुर तर अब यहाँ आइसकेपछि चाहिँ एकदमै कम्प्लिट न्यू एक्सपिरियन्स मेरो लागि चाहिँ, मेरो फर्स्ट टाइम होइन यसरी गरेको चाहिँ, त्यहाँ एउटा होल टिमको कलेक्टिभ इफोर्ट लाग्छ क्या, अनि हामी यस्तो मेहनत गरिरहेको छ यो प्रोजेक्टलाई, हामी बिहान 4:30 बजेदेखि राति 11:30 बजेसम्म पनि काम गरिरहेको छ क्या, सो नन स्टप वी बोथ आर वर्किङ रियली हार्ड ऑन इट एन्ड वी रियली प्राउड कि आज सङ्गको प्रिमियर पनि भएको छ। म जाने नि, जानु पर्यो, कमाउनु पर्यो, फिल्म लाइन भनेपछि एउटा किरा हो अरे, एकचोटि टोकेपछि जाँदैन अरे भनेर चाहिँ धेरै सुनेको होइन, अब हेरौँ के हुन्छ, अहिलेसम्म चाहिँ प्लान छ अस्ट्रेलिया जाने फर्किने होइन, तर अब यस्तै सबैजनाको माया पायौँ, सबैजनाको सपोर्ट पायौँ, हामी छौँ, सक्सेस भयो भने फेरि फर्किएर आइन्छ, अब भएन भने भएन, दादाहरूलाई सपोर्ट गर्न आइन्छ। जाने अस्ट्रेलिया उसले भने जस्तै हामी दुवैजना फेरि जानुपर्छ होइन अनफर्चुनेटली, तर होपफुली नेपाल फेरि पनि छिटै फर्किन्छ र हामी छौँ टु पनि छिटै स्टार्ट हुन्छ। माई प्यारेन्ट्स आर हियर, मम्मी बाबा यहाँ आइसो न, हिज माई ड्याड
She's my mom. So thank you, thank you. So आजको काम त मैले एक्सपेक्टेसन गरेको भन्दा पनि धेरै राम्रो भयो. मैले यतिको गर्लान हुने चाहिँ पहिले सोचेको थिइनँ, अनि पछि सोचेँ कसरी यति राम्रो भयो भन्दा यिनीहरूको एकदम केमिस्ट्री, एकदमै राम्रो केमिस्ट्री मलाई मन पऱ्यो. र यिनीहरू लङ टाइम चाहिँ एउटा चाहिँ बेस्ट फ्रेन्ड भएकोले यिनीहरूले राम्रो पर्फर्मेन्स दिने जस्तो लागेको. र त्यसमध्ये अनि फेरि यो डकु ड्रामा चाहिँ एउटा चाहिँ हाम्रो उहाँ शोभित बस्ने जस्तोको हातमा पऱ्यो, उहाँको छोराको हातमा पऱ्यो. र एउटा उहाँ चाहिँ यसमा खारिएको मान्छेहरू भएकोले यिनीहरूले अझै बेस्ट गर्न सक्यो जस्तो मैले माने. हजुरलाई चाहिँ हुन्छ नि छोरा चाहिँ अस्ट्रेलिया पढ्न पठाएको, छोरा फेरि नेपालमा आएर अब मेरो छोरा बिग्रिने हो कि, किनभने फिल्म लाइनमा लागेपछि धेरै बिग्रिन्छ भन्ने पनि एउटा छाप छ नि त मान्छेको. अब यस्तो कुरा अहिलेको जमानामा चाहिँ फिल्म लाइनमा लागेर बिग्रिन्छ भनेर त्यो त पटक्कै सोचेको छैन. त्यो त आफूले के बन्न पठाएको अनि हजुरले भनेको पढ्न पठाएको यिनीहरूले आफ्नो जे पढाइ सिकाएर एउटा यिनीहरूको हबी भन्यो या इन्ट्रेस्टको कुरा गर्नु होस् त्यसमा चाहिँ यिनीहरू इन्ट्रेस्टेड भएर आएको हो. र यसमा पनि पढ गर आफ्नो क्यारियर बनाऊ होइन, तैले चाहिँ आफ्नो लक्ष्य दिनु छ एउटा मोटो लिएर गएको थिएँ. त्यो मोटोमा यिनीहरूले चाहिँ यिनीहरू आर्यन भए त्यहाँ गएर आर्यन रजिस्टर्ड नर्स हुन्, आई थिङ्क तिमी पनि रजिस्टर्ड नर्स होइन, यिनी पनि रजिस्टर्ड नर्स हो, ऊ पनि रजिस्टर्ड नर्स भएपछि अब एउटा चाहिँ आफूलाई लागेको चाहिँ रहर चाहिने चाहिने गरौँ भनेर आएको होला नि. र यिनीहरूले चाहिँ गरेको त अझै खुसी लाग्यो यति गर्ला भने. अब त्यो त हेर्नु आजकलको जमानामा अब उसलाई को मनपर्छ कस्तो लिएर आउने हो, हामी त जहिले पनि जो ल्याए पनि जस्तो ल्याए पनि स्वागत गर्छ. सलिना त मैले पहिलेदेखि मन पराएँ, उनी मेरो छोरी जस्तै हुन् होइन. अब भविष्यमा छोराले के गर्छ मलाई कुनै आपत्ति छैन, हामीले आपत्ति छैन. थ्याङ्क यू. त्यसमा त म धेरै फर्स्ट अफ अल थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो जोडीलाई मन पराइदिनु हुन्छ, हामीलाई रिल कपाल मात्रै नभएर एउटा रियल कपाल भइदियो हुन्थ्यो नि जस्तो आशा दिनुहुन्छ होइन. खुसी लाग्छ, सपोर्ट देखिन्छ. थ्याङ्क यू सो मच भन्न चाहन्छु. एक माना रक्सीमा एउटा बच्चा बेचेका कथा छ. 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ. एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ. हरेक कथाहरू चाहिँ यसमा 7 वटा हामीले समेटेका छौँ. बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेका छ, एक्टिङको थ्रु आएको छैन. अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ. अब म कहिले पनि दबाब दिन, चाहे सलन होस् चाहे सलिनालाई होस्, कहिले पनि दबाब दिन्न. उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो. त्यस आज हामीले हामीसँगको पहिलो लुक थाल्यौँ होइन, गीत मार्फत यो 7 एपिसोडको सिरिज हो जुन चाँडै नै हामी धेरै माध्यमबाट दर्शक सामु ल्याउनेछौँ, जसमा सलिना आर्यनले काम गर्नुभएको छ, रामजी राउतले निर्देशन गर्नुभएको छ, रामजी लामछानेले कोरियोग्राफर गर्नुभएको छ, हाम्रो सुशीलजीले लेख्नु भएको छ, सौरभ लामाले खिच्नु भएको छ गीतलाई चाहिँ भने, अर्को गीत सिरिजहरूलाई हाम्रो हिमालजी राहुलजीहरूले खिच्नु भएको छ. एउटा सन्देशमूलक डकु ड्रामा हो, यसलाई आदि फिल्म भन्नु पऱ्यो, आदि डकुमेन्ट्री भएर हामीले डकु ड्रामा नाम दिएका छौँ हामी छौँलाई, जुन चाँडै नै अब हामी आज गीत त देखाएन, अब चाँडै यसलाई दर्शकसम्म ल्याउँछौँ भने. यो हाम्रो जस्तै टेलिभिजनदेखि लिएर ओएसआर डिजिटलदेखि लिएर ओटिटी प्लेटफर्मदेखि लिएर हरेक मिडिया जति छ त्यो सबै ठाउँबाट चाहिँ हामी यसलाई लगभग 1 महिनापछि हामी यसलाई सुरु गर्छौँ प्रसारणको काम चाहिँ. गाह्रो भयो किनभने 7 वटा चुज गर्दाखेरि 50 वटा कथा हुँदा सबको पीडा थियो, त्यसमा 7 वटा चुज गरेर हाम्रो राइटर सुशीलजी मलाई अलिक गाह्रो भएको थियो, त्यसमा हामीले गरेर त्यो 7 वटा राम्रो कथा चाहिँ हामीले ल्याउने प्रयास गरेका छौँ. यसलाई
होइन होला नेपाली शब्दकोशमा नि होला सुशील जी के हो यसमा चाहिँ हैन दूर भने नेपाली शब्द पनि हो तपाईलाई एउटा चाहिँ नि म पुरानो गीत एउटा स्मरण गराउँछु ए दूर का मुसाफिर भन्ने एउटा चाहिँ नि नेपाली पुरानो गीत पनि छ दूर भन्ने नेपालीमा पनि युज हुने शब्द हो यसलाई चाहिँ यो भन्न आगन्तुक शब्द सम्मानको रूपमा चाहिँ लिन सकिएला हाम्रो ठाउँमा छ तर दूर नेपाली शब्द होइन भनेर चाहिँ भन्न मिल्दैन होइन हामीले हेपेको छैन पेसा देखाएको छौँ सबैको आफ्नो आफ्नो पेसा हो त्यो पेसा मात्र देखाएको छौँ कोहीले खेत जोत्ने हलो जोत्ने पेसा छ कोहीले के छ आफ्नो पेसा देखाएको छौँ हामीले यसमा चाहिँ होइन र सबजनालाई एउटा राम्रो तरिकाले सपोर्ट होस् भनेर लागेको छौँ हामी यसलाई चाहिँ छ जस्तो एक माना रक्सीमा एउटा बच्चा बेचेका कथा छ एघार वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ एउटा 70 वर्ष बुढीआमाको आफ्नो एउटा कथा छ हरेक कथाहरू चाहिँ यसमा सातवटा हामीले समेटेका छौँ सातवटा एपिसोडलाई सातवटा कथा समेटेका छौँ हजुर एउटा कथा एक एपिसोडको एक घन्टा कथा हुन्छ एउटा कथा एउटा एपिसोडमा एउटा कथा हामीले बनाएका छौँ उनीहरू सलिना र आर्य नै भएर काम गरेको छ त्यसमा विभिन्न पात्रहरू आउँछ सबैभन्दा आज मजा नआउला तर विभिन्न पात्र आउँछ तर सलिना आर्य जे बाहिर हो त्यही नै यसमा देखिएको छ सलिना र आर्य हो यस्तै यस्तै अब त्यो हेरेपछि थाहा हुन्छ एउटा पात्र के भन्दा तर हेर्दाखेरि एउटा राम्रो कथा सबजनाले महसुस गर्ने कथा चाहिँ यो हामी छौँ भन्ने छ बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेका छ एक्टिङको थ्रु आएको छैन अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ अब सबैजनाको रगत कलाकारिता भएपछि ऊ पनि त्यसमा निक्लिन सक्छ जस्तो लाग्छ मलाई अब हामी कहाँ आएपछि त हाम्रो रगत भइसक्यो मेरो मिसाइलाई मेरो रगत भन्ने कि नभन्ने अथवा ऊ छोरालाई के भन्ने होइन त्यसले गर्दा बस्नेत परिवारको परिवार हो बस्नेत परिवार आएपछि कहीँ न कहीँ चाहिँ देखिहालिन्छ यो चाहिँ जस्तो लाग्छ मलाई म कहिले पनि दबाब दिन्न चाहे सलनलाई होस् चाहे सलिनालाई होस् कहिले पनि दबाब दिन्न उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो त्यस्तै राम्रो चाहिन्छ जो यो जस्तो ऊ जस्तो भन्दा पनि राम्रो मान्छे चाहियो जसले मेरो छोरीको राम्रो ख्याल गरोस् भन्न चाहन्छु म चाहिँ त्यो मैले देख्न पाएको छैन अहिले त खालि कलाकारिता मात्र देख्न पाएको छु अहिले देख्न पाएको छैन हस् धन्यवाद दर्शकले भन्न चाहन्छु हामी छौँ लिएर गीत लिएर आइसकेका छौँ अब चाँडै नै यसको सिरिज पनि लिएर आउने नै छौँ एउटा राम्रो मन छुने कथा बनेको छ हामी छौँ यही भन्न चाहन्छु हस् धन्यवाद एउटा कुरा म यसमा थप्न मन लागेको छ मिल्छ भने जस्तो हामीले यसको कन्सेप्टभन्दा अघि एउटा कुरा के खुलस्त पारेका छौँ भने चाहिँ नि यसमा हामीले विभिन्न पीडित मान्छेहरूको लागि चाहिँ नि सहयोग बटुल्ने जबर्को पनि गरिरहेको छौँ त्यसलाई ब्याङ्क एकाउन्ट खोलिदिएको छौँ भने मतलब कस्तो भने हामीले त्यो पीडितहरूलाई के भनेका छौँ भने नि हामी छौँ भनेर भनेका छौँ अब जुन त्यो पीडितहरूको अहिले हामीले अलिकति मात्रै कथा भनेको छौँ हुन त मैले त्यसको स्क्रिप्ट लेखा हो आज गीत रिलिजमा चाहिँ नि म नबोलौँ भन्ने नै थिएँ होइन एउटा सानो कुरा जोड्न मन लागेर मात्रै भनेको हामीहरूले हामी छौँ भनेर एउटा पीडितहरूलाई सहयोगको याचना गरेको छौँ अब यसमा तपाईँ पत्रकार साथीहरूलाई चाहिँ नि त्यो पीडितहरूको कथा सुन्दाखेरि अहिले जे जति सुन्नुभयो त्यो सुन्दाखेरि चाहिँ नि हामी छौँ भने तपाईँहरूलाई पनि लाग्छ भने यसलाई अलिकति व्यापक बनाइदिनु होला त्यति मात्रै मेरो अनुरोध उहाँको कथावस्तु बोक्नुहुन्छ कुनै पनि चलचित्रमा उहाँले एउटा कथासँग आबद्ध भएर त्यो भित्र बसेर त्यसको फिलिङमा गाना बनाउन लाग्नुहुन्छ मैले जति पनि चलचित्र नेपालमा गरेँ प्रायः म यसै गीत बनाएर फिल्ममा फिट गर्ने भन्दा नि कथावस्तुमा सुनेर कथाभित्र बसेर त्यो कथाकोलाई फिल गरेर गाना बनाउँछु त्यो गर्दै पनि आएको मैले त्यही क्रममा अब मलाई सोभित बस्नेतबाट यो कुरा जीबाट यो कुरा आयो मलाई कुरा मन पर्यो यसको सब्जेक्ट मन पर्यो मलाई यसको फिलहरू अब जुन बनाउन खोजेको कुरा मन पर्यो अनि मैले सिर्जना गरेँ यो गाना यहाँ कसले के गर्ने कहाँ के गर्ने कसले हिजो के गरेको थिएछ मलाई मेरो केही भएन लाइफमा यो लामो 5-10 वर्षको यात्रा छ म कन्सर्नै गर्दिनँ कहिले पनि आफ्नो कामको मात्रै कन्सर्न गर्छु अरू विषयवस्तुमा मेरो ध्यान पनि जाँदैन म सोध्दिनँ पनि र म
सिर्फ मेरो कामको बारेमा सोच्छु, मैले काम कसो गरेँ त्यसको रिजल्ट यहाँहरू सबैले हेरिहाल्नु भएको छ, भोलि पब्लिकले दर्शकले श्रोताले यसको बारेमा कमेन्ट गरिहाल्नुहुनेछ। म मेरो एउटा आफ्नो घराना भन्नु टाइपको एउटा आफ्नो मेलोडियस चिजमा म आएको छु, जुन चिजले मलाई छोयो र मलाई लाग्छ आज त्यो अभिनय पनि मैले हेरेँ, अभिनय हेरेँ, कोरियोग्राफी हेरेँ, एभ्री सबै हेर्दाखेरि मलाई क्षण त्यो मैले गरेको सृजना भन्दा झन् मिठो हो कि राम्रो हो कि जस्तो लाग्यो। किनभने अब सलिना र हाम्रो आर्य उहाँले चाहिँ नि जुन अभिनय पनि मलाई त्यतिकै मन पर्यो, यसको जुन एउटा प्रेजेन्टेसन राम्रो छ, एउटा एक्चुली यो त डक्कुमा डक्कु कथाको आधारित भएर बन्न लागेको एउटा गीत हो, त्यो गीतको सबै कथावस्तु सुनेर बनाइएको हो। र जुन अहिले फिल्ममा त अहिले त हामी गीत हेऱ्यौँ, चलचित्रै जस्तो पनि फिल भयो मलाई, जाने मुभी नै जस्तो फिल भयो मलाई। र सिन्हाले पनि साह्रै मिठो आवाज, प्रताप दासको पनि मिठो आवाजले यो गाना राम्रो भएको छ, दीक्षित पौडेलको पनि राम्रो छ, खुसी लागेको छ। र यसमा मलाई त्यो कुरामा चाहिँ म सायद उसले मलाई सबैले यसो गर्यो भन्यायो पनि म काम गर्थेँ, मलाई यसो गरेन भने पनि काम गर्थेँ। म काम गरेर यहाँसम्म आएको मान्छे हो, म काममा बढी ध्यान केन्द्रित गर्छु। त्यहाँ धेरै कथा सुनाउनु भएको छ, सब सब्जेक्टलाई लिएर मलाई बताएको छन् उहाँहरूले, बताउनु भएको छ। सबै ब्रिफ गर्दाखेरि त्यो लामो हुन्छ, प्रत्येक कथामा प्रत्येक किसिमको घटना छ, प्रत्येक किसिमको भावना छ, संवेदनशीलता छ, त्यसको मर्म छ, त्यसले गर्दा मलाई सबैले छोएको छ, त्यसले गर्दा सबैलाई यो गीतले एउटा परिक्रमा गर्छु भने मैले लिएको छु। मैले यो कन्सेप्ट चाहिँ त्यस्तो राम्रोसँग चाहिँ सुनेको छैन, तर गीत गाउँदाखेरि चाहिँ अब गीतको शब्द पनि एकदमै राम्रो लागेको थियो होइन। अनि हाम्रो शम्भुजित सरसँग चाहिँ मलाई एकदमै काम गर्न मन थियो पहिलादेखि नै। अनि अब नाम सुनेको हो शम्भुजित बासकोटा भनेपछि छुट्टै मनमा छुट्टै थियो नि त होइन। अब अनि उहाँसँग उहाँ चाहिँ अब पुरा ठुलो मान्छे चाहिँ हामीसँग भेट्दाखेरि बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लाग्यो, तर एकदम सानोलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ होइन, एकदमै खुसी लाग्यो। अनि पछि पछि धेरैवटा गीतहरू पनि गाएँ, अनि यो गीत चाहिँ अझै धेरै राम्रो लाग्यो होइन। अनि अगाडि गीतहरू पनि एकदमै राम्रो छ। यो गीत चाहिँ अब यो गीत बनिसकेपछि भिडियो चाहिँ अझै धेरै भिडियो हेर्दा चाहिँ अझै धेरै मन पर्यो मलाई चाहिँ, राम्रो लाग्यो। कतिवटा कथाहरू चाहिँ थाहा थिएन भन्नुभयो नि, हजुर, यो भिडियोमा चाहिँ आफ्नो आवाज सुनिसकेपछि कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। अब यो गीतमा पनि अर्को एउटा के थप्छु भने, हाम्रो गीतकार आनन्द अधिकारीजीले पनि एकदम मिहिनेत गर्नुभएको छ, एकदम देवता गरेर गीत लेख्नु भएको छ। यो कथा यो जुन किसिमको डक्कुभित्र जति पनि यो घटनाक्रम छ नि, जुन डाइरेक्टर शोभित बस्नेतज्यूले हामीलाई सुनाउनु भएको छ नि, जति कुरा आएको छ उहाँ एकदम सिरियसले बसेर उहाँले गीत लेख्नु भएको छ। त्यसरी सङ्गीत, शब्द, गायकी, यसको अरेन्जमेन्ट सबैको एउटा चाहिँ एउटा प्याकेज बनेको छ। र अहिले झन् भिडियो हेर्दाखेरि त झन् प्याकेज एउटा फुल फेलमा एउटा राम्रो बुके तयार भएको छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, नमस्ते, नमस्ते।